अहिले जुन अपोनेन्टहरू खेलेको थियो हाम्रो जुन ग्रुपमा बीमा थियो त्यो सबै हामीभन्दा एकदमै उच्च स्तरको थियो होइन त्यो अनुसारको चाहिँ तयारी अहिले हुनु पाएनौँ र समग्रमा एउटा फुटबल टिममा एउटा कम्बाइन एउटा ट्रेनिङ गर्नुपर्ने त्यो पनि एउटा गर्न नपाएको हुने होइन अलिकति एकदम यसपालिको जो अन्डर 20 टिम अहिले समस्या भएको हो र नेसनल टिममा भएको 6 जनालाई पनि डाइरेक्टै त्यहीँ गएर मात्रै एक दिन डाइरेक्टै त्यो एउटा फ्रेन्डली म्याचेस इन्डोनेसियाको त्यसपछि मात्रै हाम्रो टिमको स्ट्रेन्थ विकनेसहरू के कसो छ भन्ने कुरा त्यो कुरा थाहा पाएको हुनाले अब एक लगत्तै त्यही होम टिमहरूसँग इरानसँग ताजगासँग खेल्नलाई धेरै नै चुनौती थियो तसर्थ यसमा यो माने मैले यो भन्नुपर्छ कि अबको दिनमा चाहिँ अब हामीले यो युथ लेभलको टुर्नामेन्टहरूमा बिग्रेको जस्तै 4-5 वर्षको तयारी लङ टर्म प्रोजेक्टहरू तयारी विगतमा हामी वर्षौँ दिनदेखि तयारी गर्छौँ त्यसपछि रिजल्ट राम्रो आएको थियो अन्डर 16, 19, 21, 20 अहिलेको जुन तयारी चाहिँ मैले हुन त पहिले 3 महिना अगाडिदेखि भनेको थिएँ र अन्तत गयो त लास्टमा 1 महिनापछि मात्रै मलाई खबर यसपालि जिम्मेवार दिएको हुनाले समय चाहिँ अलिकति अभाव भएको मैले यसपालि महसुस गरेँ त्यसले गर्दाखेरि नै अलिकति रिजल्टमा चाहिँ तलमाथि भइदिएको हो। यसमा यसो भयो यसमा अब भएको खेलाडीहरू चाहिँ पनि अब अलिकति घाइते भएको अवस्था भयो होइन र अनि पिसिएमसी भन्ने मेडिकल रिपोर्टमा पनि त्यसमा पनि हामीले लान नमिल्ने भयो त्यो रिपोर्टले पनि त्यसले गर्दाखेरि डिफेन्समा एकदमै प्रब्लम भएको हो होइन त्यसमा विकास खवास त्यो भ्याउने खेलाडी त्यो पनि इन्जोर भइदियो अशोक थापा पिसिएमसीमा त्यसमा पनि त्यो रिपोर्टबाट त्यसलाई वञ्चित हुन पुग्यौँ त्यसले गर्दाखेरि अरू खेलाडीहरू छान्दाखेरि नै समय बितेको अवस्था यो 20 थियो भने जम्मै 1 महिनाको समय थियो त्यो खेलाडी त्यसमा फेरि अन्डर 20 थिए भने सिनियर जस्तै स्वाट आऊ भनेर खेलाउने अवस्था थिएन र 23मा चाहिँ कस्तो छ भने एजमा भ्याउनु पर्ने त्यो भएको हुनाले अब खेलाडी छनौट गर्न सेलेक्सन गर्नु प्रोसेस नै लगभग 15 दिनको समय लाग्यो लास्ट 15 दिनमा मलाई त्यति समय प्राप्त भएन र मैले फ्रेन्डली म्याचेसको पनि मैले अपेक्षा गरेको थिएँ आशा गरेको थिएँ इन्फाबाट त्यसमा चाहिँ अलिकति त्यो अलि हामी चुक्यौँ होइन इन्फाले जुन भनेअनुसारको 2-3 चोटि फ्रेन्डली म्याचेसहरू पहिले 1 हप्ता अगाडि गएर मैले त्यो टाइमको प्रिपेरेसन प्लानिङहरू बनाएको थिएँ त्यो चाहिँ अलिकति हामीले चुकेको अवस्था मैले यस्तो थियो विगतको नतिजामा हामी पनि इरान जापान या कोरिया या उज्बेकिस्तान खेल्दाखेरि हामीले पनि योभन्दा पनि भारी अन्तरले पराजित भएको अवस्था पनि छ तर यो मानेमा मैले यो एकदम सुखद नतिजा भनेको होइन कि तर यो साउथ यो चाहिँ लेभल मैले त्यसरी लिनु भएको जब त्यसो इरान भनेको 22 जस्तो लेबनान 98 114 ताजिकिस्तान त्यो इरान 22 स्थानलाई पनि ताजिकिस्तानले होम ग्राउन्डमा लगभग 60-40 त्यस्तो प्रेसर दिएको थियो ताजिकिस्तानले भनेर त्यस्तो टिमसँग खेल्नलाई हाम्रो समय हामी होला मैले भने नि त्यो अभाव भएको थियो तर फ्रेन्डली म्याचेस पनि नभएको अवस्थाले गर्दाखेरि हो तर साउथ एसियन गेमसँग र योसँग तुलना गर्न नै मिल्दैन तपाईँको साउथ एसियाको तपाईँको अहिले पनि हेर्नुहुन्छ भने हो अब एकदम त्यो म एकदम पूर्ण म तपाईँसँग म एकदम सहमति छु यो 23को लागि चाहिँ अलिकति प्रिपेरेसन तयारी यसरी यो 23को लागि भनेर जुन तयारी चाहिँ अब अवस्था एकदमै कम भएको हो जस्तै विगतमा भनौँ न तपाईँ 2-12 साल 13 साल भनौँ 23 नै हो त्यसमा चाहिँ अब लगभग 6 महिना 1 वर्षदेखि तपाईँ कन्टिन्यू तयारी भइरहेको थियो त्यसरी नै एउटा एक्सपोजर एक्सपिरियन्स कन्फिडेन्स मोटिभेट सबै भयो भने रिजल्ट आउने हो तर अहिलेसम्म के भयो अब आज टेक्निकल टिमलाई पनि म्यानेजमेन्ट टिमलाई पनि तयार गर्ने अवस्था नै पुगेन कि एकदमै फ्रेन्डली म्याचेस पनि पुगेन त्यो अनुसारले गर्दाखेरि यो निर्णय आएको भन्नु पर्छ अबको विगतमा चाहिँ मैले हेर्दाखेरि त्यस्तो अवस्था थिएको थिएन मैले त्यही भएर मैले यो टिमैमा हेरिदिनु भनेर पहिले विशेष मेरो हाम्रो अध्यक्ष र उपाध्यक्षको विशेष मलाई रिक्वेस्टको आधारमा मात्रै मैले पुगेको थिएँ मलाई हो मलाई 3 महिना अगाडि मलाई यो टिम जिम्मेवारी दिने भन्नुभएको थियो तर 2 महिनासम्म उहाँहरू मलाई केही इन्फर्मेसन आएको थिएन र ल अन्तत लास्टमा मिनेटमा मात्रै 1 महिना अगाडि मात्रै ल तपाईँले जसरी भयो भने टिम लिइदिनु पऱ्यो भने मलाई रिक्वेस्ट आएको हुनाले मात्रै अब जसो तसो यसमा टिमको लागि मैले रिक्वेस्ट टिम ह्यान्डल गरेको हो होइन तसर्थ त्यसले गर्दाखेरि अलिक समय चाहिँ एकदमै यो तयारी सबै चिजले अलिक हामी चुक्यौँ है अब त्यसमा तपाईँले मैले अरू पनि यो 23 हेर्दाखेरि तपाईँ श्रीलङ्का हेर्नुहोस् मालदिप्स हेर्नुहोस् होइन तपाईँको भारत अलिकति राम्रो त्यसको स्ट्रक्चर मैले बारम्बार भन्ने गर्छु उहाँहरूको जुन देशको जुन मेरो जुन लिगको जुन स्ट्रक्चर लिगको जुन तयारी होइन उहाँ प्रोफेसनल खेल्ने शैली त्यो नै एउटा मेरो मेन हो कि मेन त्यसले गर्दाखेरि नै हो त्यो जुन अब अगाडि राम्रो नतिजा निकाल्ने राम्रो खेलाडीहरूको जुन हौसला बढ्ने फेसिलिटी कुरादेखि मोटिभेटिभ कुरादेखि ट्रेनिङ क्याम्पदेखि लिएर लङ टर्म भिजन प्लान त्यसले गर्दाखेरि नै हो होइन
त्यो चाहिँ हामीमा अलिकति 23 या अन्डर 19 विगतमा चाहिँ जस्तो राम्रो थियो भन्नु अहिले चाहिँ अब हामीले चाहिँ युथलाई चाहिँ अलिकति नेसनल टिम विगतमा अब दुई तिनवटा टुर्नामेन्ट अनि सिनियरमा चाहिँ बढी फोकस भयो यो 23 चाहिँ अलिकति हेर्नु नभएको जस्तो मैले महसुस गरेको छु व्यक्तिगत रूपमा चाहिँ अब आशा गरौँ चाहना त छ होइन इच्छा त सबैको हुन्छ होइन राम्रो क्लबसँग राम्रो नतिजा ल्याउँ भनेर अब भर्खर सम्पन्न एनएसएलमा त हेरेँ अब यो अहिले आउँदो जुन लिगमा पनि प्रस्ताव जुन आइरहेको छ म सोचौँ होला विचार गर्नु त्यो चाहिँ अब अहिले नै नभए अब हल्का म तपाईँको प्रश्नप्रति म सहमति छु होइन मानसिकता त सबैको हुन्छ जस्तो मलाई पनि अलिक मानसिक समस्या भएको छैन किन रिजल्ट राम्रो आइरहेको ठाउँमा रिजल्ट नआउँदाखेरि मन लगाएर सम्पूर्ण टिम देश इन्फा सबैलाई चिन्तित हुने कुरा नै भयो तर हो अवश्य नै हुन्छ प्लेयरहरूले पनि आफूले मैले सोच्दाखेरि मसँग फिडब्याक लिँदाखेरि पनि त्यति सन्तुष्टिजनक देखेको त छैन अवश्य पनि होइन किनभने त्यही हो तयारी होइन हाम्रो जुन प्रिपेरेसन प्लानिङहरू फ्रेन्डली म्याचेसहरू त्यो नभएको अवस्था नै यो भएको हो यदि भइदिएको भए चाहिँ अझ योभन्दा अलिकति राम्रो नजिक आउँथ्यो जस्तो लाग्छ तर त्यो नभएर नै अलिकति सबैमा यो समस्या भएको जस्तो लाग्छ हस् धन्यवाद Thank you.